Okay, this is my first site of the configuration, switch 1 configuration. Billion 1 name sales, billion 2 name marketing, billion 3 name HRM. I've already discussed about the name and billion ID. The billion name will not be tagged in the your packet. Okay, so a frame. So name is not mandatory. ल वास्तवमा यो नेम नमिले पनि हुन्छ, तपाईँको सजिलो इजी टु एडमिनिस्ट्रेसनको लागि मात्रै नेम राखेको बुझ्यो नि मेरो कुरा हुन्छ सर। यो ल switch to company same topology. So if there is a same topology, then what I can do, I can copy it and paste it. So Uttam, just name should be the switch to. यति गर्दाखेरि मेरो के हुन्छ सबै मेरो डिभाइसेसहरु स्पेसिफिक भिलेनमा लाग्छ र स्पेसिफिक भिलेनमा असाइन हुन्छ ल वास्तवमा हैन। अब यो तपाईको ट्रङ्क पोर्टको कुरा आउँछ वास्तवमा मैले अघि भनेको छु सबै बाइ डिफल्ट ट्रङ्क पोर्ट आउँछ, त्यसमा मलाई जरुरतै पर्दैन तपाईको यहाँ पिङ गर्दाखेरि यहाँ राख्छु भने फर एक्जाम्पल लागि 1.1.1.1 यतापट्टि राख्छु म त यतापट्टि राख्छु यतापट्टि मान्नु फर एक्जाम्पल 1.1.1.3 1.2 राखे मैले हैन। र पिङ हुन्छ र नो प्रब्लम ल उत्तम डाइरेक्ट पिङ हुन्छ र नो प्रब्लम किनभने नेटिभ भिलेनमा छ डाइरेक्ट पिङ हुन्छ र वास्तवमा हजुर। तर यो मेरो तपाईको त्यो मतलब मेरो फर्स्ट कम्प्युटर यदि अरु भिलेनमा भएको भए पिङ हुँदैन त, किनभने तपाईको अरु भिलेनमा त ट्यागिङ हुन्छ, यसमा ट्यागिङ हुँदैन, अनट्याग हुन्छ हैन। चलो हुन्छ उता उत्तम हेरौँ ल, लेट्स चेक। यसलाई म कपी गरिदिन्छु उत्तम, हामीले अगाडि गरेको छु त्यो भएर कपी पेस्ट मार्छु है, गरेको छौं हामीले त्यो भएर कपी पेस्ट मार्छु म यसलाई हजुर। यहाँ सीएलआई मा जान्छु, इनेबल कन्फिगर टर्मिनल अनि यहाँ गएर यसलाई पेस्टिङ मार्दिन्छु। यो हामीले धेरै पल्ट गरेको छौं त्यो भएर मैले कपी पेस्ट गरे उत्तम यो, नत्र नि तपाईले म्यानुअल दिँदा पनि हुन्छ ल। चेक गर्छु सो भिलेन बीआर सर्ट फर्ममा आयो, भिलेन बीआर आयो 1 ओके 1 आएन त खै कहाँ गएछ 1 फेरि डिफल्ट 1 भिलेन 1 इन्टरफेस एड्रेस 1 स्विच बोर्ड एक्सेस भिलेन 1 म्यानेजमेन्ट 1 नै गर्छ फेरि हैन तपाईको म्यानेजमेन्ट भिलेनमा हाल्नु भएको छ यार मिस्टेक भएको छ त यहाँ ल। एउटा 2 ए कति यसलाई 3 यसलाई कति 4 यसलाई कति गरौँ 5 हुन्छ। के भाषा बुझ्नुभयो? हजुर भन्नु भएको अब फेरि सरले गरिहाल्नुहुन्छ। 1 नेटिभ हैन सर? हजुर 4 एउटा त नेटिभ पनि त 5 ल। त्यो अघि भइसकेको कुरा नि त, फेरि भइसकेको कुरालाई फेरि किन हाल्नु र भिलेन भन्नु हैन देवराज सर? हजुर मनमा होली चले त देवराज सर तपाईको नदेखाउँदाखेरि त। सो भिलेन बीआर तर लास्टमा जुन जेड हाल्नुभयो नि जेड भनेको चाहिँ तल झर्ने वास्तवमा यो मोडमा झर्ने ल। कन्ट्रोल जेड गरेर कन्ट्रोल जेड है कन्ट्रोल जेड अथवा इन गर्दा सुनेको भने कन्ट्रोल जेड गर्नु कन्ट्रोल जेड गर्दा हुन्छ अथवा इन गर्दा हुन्छ, इएनडी इन गर्दा हुन्छ है। डिस्कन्टिन्यू तल मतलब प्रिभिलेज मोडमा गएको भनेको कसरी उत्तम? हजुर प्रिभिलेज मोडमा यस्तोमा थियो नि म कन्ट्रोल जेड गरेर तल आएको क्या यो सी मोड भन्ने एन्ड प्रिभिलेज। अथवा यसो गर्दा हुन्छ सुनिल कुमार कन्फिग टी गर्दा हुन्छ इएनडी लेख्दा पनि हुन्छ यसरी। सुनिल कुमार सर बुझिदैछु। यहाँ हामीलाई स्पष्टसँग हेर्नु सुनिल कुमार, स्विचिङ त एकदम सजिलो छ ल सुनिल कुमार, तर कन्सेप्ट उयो छ ठुलो टोपोलोजीमा चाहिँ गाह्रो हुन्छ, स्विचिङ साधारण त सजिलै हुन्छ। यहाँ आउँ सबैले साथी हो यहाँ हेरौँ है सरहरू। यहाँनिर मेरो छ वास्तवमा भिलेन आइडी, यो सुरुको कोलम भनेको क्या बात है भिलेन आइडी ल, यो भिलेन आइडी हो। यहाँसम्म हेर्नु फाइबर साइबरको पनि देखाइरहेको छैन, यहाँसम्मै भिलेन आइडी हो। देवराज सर बुझ्नुभयो नि? हजुर। The first column determine the villain ID actually. And this is the description name la, and this is active or non-active la, off cha on cha villain la त्यो ध्यान दिने। These are the port. कुन port का segmentation ra. In my case over here, as per my switch, the port number 1 has been assigned with the sales or villain 2 भनेको मेरो तपाईको 3 मा छ, 3 भनेको मेरो 4 मा छ, and 4 is the end of my villain 5. Remaining all of the rest of the port are still in the villain 1. Devas are clear? Okay, yes sir. And same thing, I have to copy and paste it on another switch is a switch 2 because my topology are same. You can see in my topology 1 2 3 1 2 3 4 एउटै छ ल, त्यो कारणले गर्दाखेरि केही फरक पर्दैन। यसैलाई कपी गरेर पेस्ट गर्दाखेरि हुन्छ। सुनिल कुमार बुझ्यो? सुनिल कुमार हजुर सर बुझिदैछु। एन्टर कपी गरे मैले। यसमा त
2 गर्नुपर्छ नि सर हजुर हजुर सुनील कुमारले जान्नु भएको छ अच्छा क्या बात है यार बहुत अच्छा लाग्यो मलाई 2 गर्नु त है सुनील कुमार यहाँ तर एकछिनमा रिनेम गर्दा हुन्छ सुनील कुमार यहाँ यसो गर्दा पनि हुन्छ होस्ट नेम फेरि जहाँ हुन्छ होस्ट नेम त्यो वान नै राख्नु केही फरक चाहिँ पर्दैन सुनील कुमार ल 2 यहाँ पनि हेर्छु म सो बिलियन बियर सेम यहाँ हेर्नुहोस् है सरहरू सबैले हेलो सरहरू हजुर हजुर अनि यार भाइ हाम्रो मतलब माननीय आइटी अफिसर इन्जिनियर यहाँ तपाईँको हाम्रो ठुल्ठुला मतलब मान्छेहरू यहाँ आउनु सबैले बिलियन आइटी तपाईँको यो दिस द फर्स्ट कोलम एक्चुअली determine our first column is showing as a billion ID and this ID will be tagged okay except billion one Devra sir बुझ्नुभयो यस and the second column determines your name actually what is your billion name and third column is status of the your port and as well as your what billion status and fourth is your port number actually 1 2 3 4 सेम पर जस्तै छ हैन किन टोपोलोजी हाम्रो त्यस्तै थियो नि एक एक खालको राख्थ्यौं हैन अब पिङ हुँदैन सर यहाँ let's check over from over here to the browser हजुर from here let me try to ping with the 111 it will not ping ल किनभने मेरो बिलियन ट्यागिङ हुन थाल्यो वास्तवमा विथ .1 क्यू र त्यो बेला केसँग रे .1 सँग ट्यागिङ हुन थाल्छ अब मेरो .1 क्यू प्रोटोकलसँग मेरो बिलियन आईडी ट्यागिङ हुन थाल्यो ट्याग हुन थाल्यो सिम्पल छ ट्यागिङ फर्मेट आई हैव डिस्कस मेनी टाइम हैन ट्याग आईडी या त बीचमा हुन्छ ल वास्तवमा 4 बिट को बुझ्दै देवराज सर हजुर 4 बिट को हैन समथिङ 100 बिट को हुन्छ ल त्यो एकचोटि चेक गर्नुपर्ने हुन्छ वास्तवमा ल अनि तपाईको यो मेरो फ्रेम होला यो फ्रेम हैन बुझ्दै देवराज सर 100 बिट 100 बिट को सरी 4 बिट को यसो हेर्दा अनि अब फेरि पिङमा छु म उत्तम let me ping from here हुँदैन ल यहाँ अब मैले के गर्नुपर्छ नि वास्तवमा यहाँ हाम्रो देवराज सबै सरहरूले यहाँ हेर्नुहोस् यो मेरो भिलियन 10 मा छ सरी भिलियन 1 मा छ यो भिलियन 2 मा छ यो भिलियन मेरो 3 मा छ यो भिलियन मेरो 4 मा छ यो मेरो भिलियन 5 मा छ यो मेरो भिलियन 2 मा छ भिलियन तपाईको 3 मा छ यो भिलियन तपाईको मेरो 4 मा छ यो भिलियन 5 मा छ मेरो सेम टु सेम छ अब जब यसले तपाईको रिक्वेस्ट अगाडि पठाउँछ वास्तवमा मान लियो 2 wants to go with the 2 then what ट्याग हुन्छ वास्तवमा ट्याग 2 हुन्छ अनि यो ट्रङ्क छ ट्रङ्कले तपाईको 2 बुझ्दैन ल वास्तवमा ट्रङ्क स्टिल भिलियन 1 मा छ केमा छ दिबा छ स्टिल भिलियन 1 मा भोलि दिन 3 पनि जान सक्छ अब 3 प्लान बुझ्दैन 4 पनि जान्छ 4 प्लान बुझ्दैन 5 पनि जान्छ 5 प्लान बुझ्दैन बुझ्नुभयो नि हजुर त्यो बुझोस् भन्नु लागि मैले के गर्नुपर्छ नि तपाईको यहाँ ट्रङ्क अन गर्नुपर्छ विथ द .1 क्यू प्रोटोकल ल विथ के अरे प्रोटोकल तर यो लेयर 2 स्विचमा चाहिँ त्यो .1 क्यू इनेबल गर्नु पर्दैन बाइ डिफल्ट इनेबल हुन्छ लेयर 3 को केसमा इनेबल गर्नुपर्ने हुन्छ यो सिम्पल र कमान्ड छ वास्तवमा म यहाँ देखाइदिन्छु अनि म फेरि लेयर 3 स्विच पनि यहाँ मिक्स गर्छु 23 र 24 छ त्यो भएर म एकैपल्टमा कमान्ड दिन्छु यहाँ नोटप्याडमा सुरुमा लेख्छु कमान्ड त्यसको लागि तपाईलाई सजिलो हुन्छ युज गर्नु इन्टरफेस रेन्ज अनि तपाईको F0/23 to 24 हैन देवराज सर हजुर अनि स्विच पोर्ट मोड के हो ट्रङ्क ल भयो यही कमान्डलाई कपी गर्दिने पुट गर्दिन यसले दुईटा ट्रङ्क बनाए मैले पुट गर्दै यहाँ देवराज सर मैले पेस्ट गर्दैन अनि डु सो इन्टरफेस ट्रङ्क पनि गरिदिन्छु एकचोटि ट्रङ्किङ भयो हजुर सर किनभने एज पर माई रुल मेरो रुल अनुसार के हुन्छ भने यहाँ सबैले ध्यान दिनुपर्ने कुरा के हुन्छ रुल अनुसार उता पनि गरिदिन्छु अनि म रुलको कुरा गर्छु यहाँ पनि गरिदिन्छु नि रुलको कुरा गर्छु म ओके किन सेटिङ सेम छ त्यो भएर त्यो कमान्ड डुप्लिकेट हुन्छ र देवराज सर भयो देवराज सर हजुर मेरो रुल अनुसार के हुन्छ नि वास्तवमा देवराज सर किन मेरो ट्रङ्क भयो एकपल्ट हाल्ने बित्तिकै एकपट्टि कमान्ड हाल्ने बित्तिकै किन ट्रङ्क मेरो भयो भने यस्तो कारण छ कारण यो छ यहाँ लेट मी डिस्कस अबाउट द कारण द कारण इज ID for your switch port state in the what in a
डाइनामिक अटो मोड ल के मारे दिबा छ डायनामिक अटो मोड भनेपछि अब तपाईको यो दुईटै यो पोर्ट पनि यो डाइनामिक यो पनि डिए मा छ यो तलको पनि केमा छ डिए डिए मा छ यो पनि डिए मा छ यो पनि मेरो डिए मा छ हैन अनि मेरो डिए हुँदाखेरि ट्रङ्क तपाईको यहाँ ट्रङ्क TRUN के ट्रङ्क हुँदैन र दिबा छ के अरे ट्रङ्क भन्नु लुपिङ भएको हो सर हैन ट्रङ्क यो यस्तो क्या वास्तवमा ट्रङ्क गर्नुको लागि एउटा फ्रेम चाहिन्छ ल एउटा ट्रङ्क डाटा चाहिन्छ डाटा डिए चाहिँ कम्युनिकेट हुँदैन भन्न खोज्नु अनि कम्युनिकेट हुन्छ कि तर त्यो ट्रङ्क मोडमा हुँदैन यहाँ हेर्नु न डेटा हुन्छ कि वास्तवमा डेटा अथवा लेयर 2 मा राखेको फ्रेम हैन फ्रेम हुन्छ वास्तवमा त्यो फ्रेम चाहिँ डिए ले जेनेरेट गर्न सक्दैन ल के गर्न सक्दैन अरे जेनेरेट गर्न सकेन जेनेरेट गर्न सक्दैन ल वास्तवमा तर कतैबाट जेनेरेट गरेर आएको शब्द लिन्छ ल दिबा छ बुझ्नु भयो नि हजुर अनि ट्रङ्कलाई दुई तरिका गर्न सकिन्छ तर हामी स्ट्याटिक ट्रङ्क गर्न सकिन्छ कि त कस्तो ट्रङ्क दिबा छ डाइनामिक स्ट्याटिक गर्दाखेरि चाहिँ तपाईले ट्रङ्क कमान्ड दिनुपर्छ अघि हामीले गरेको स्ट्याटिक हो ल हुँदैन दिबा छ हजुर डाइनामिकमा चाहिँ तपाईको तपाईले डिडी गर्नुपर्छ के गर्नुपर्छ अरे डेडी डाइनामिक डिजाइरेबल गरिदिनुपर्छ ल बुझ्नु भयो नि हजुर ट्रङ्क हुने नियमहरु यस प्रकारको छ यहाँ दिबा छ तपाईले डिए छ र तपाईले डिए छ यसले जेनेरेट गर्न सक्दैन त्योबाट यसले रिसिभ गर्न सक्दैन त्योबाट यो स्मार्ट ट्रङ्क हुँदैन यदि तपाईले ट्रङ्क छ वास्तवमा तपाईले डिए छ भने हुन्छ र किन डिए ले भेटा पनि जेनेरेट हुन्छ र रिसिभ गर्छ ट्रङ्क बन्छ ल बुझ्नु भयो नि यदि तपाईले ट्रङ्क छ भने यसले पनि जेनेरेट गर्न सक्छ तर ट्रङ्क छ यसले पनि जेनेरेट गर्न सक्छ दिबा छ बुझ्नु भयो दुईटैले बुझ्नु भएन बुझ्छ but only one condition if there is a DAD on the both side then trunk will not be set up ल दिबा छ ध्यान दिनु कुरा सर यो डिए बाट ट्रङ्क मान ट्रङ्क हुन्छ नि सर जान्छ नि कस्तो एकपटि डी अर्कोपटि ट्रङ्क यता ट्रङ्क भयो त्यही त भएको अहिले भर्खर वास्तव यतापटि डिए थियो यतापटि के थियो तपाईले यतापटि के गरे ट्रङ्क गरे यसले जेनेरेट गरेर तपाईले दियो यसले रिसिभ गरेर ल रिसिभ गरेर उ पनि ट्रङ्क मोडमा आयो ल बुझ्यो नि सर त्यो चाहिँ कसरी थाहा पाउनु उता डिए छ उता ट्रङ्क कसरी थाहा पाउनु सर अस्ति हामीले हेरेको थियो त सुनिल कुमार बाइ डिफल्ट हुन्छ नि सुरुमा बाइ डिफल्ट डिए मा हुन्छ नि त वास्तवमा स्विचको मोडहरु यस्तो हुन्छ र स्विचको मोड दुईटा मोडमा बसेको हुन्छ इन दैट बुझ्दाखेरि एउटा हुन्छ स्ट्याटिक मोडमा बसेको हुन्छ सुनिल कुमार स्ट्याटिकमा बसेको अर्को भनेको केमा दिबा छ डाइनामिकमा स्ट्याटिकमा भनेको तपाईको एउटा एक्सिस मोड भयो अर्को के भयो दिबा छ ट्रङ्क भयो ल वास्तवमा अर्को एउटा तपाईको छ वास्तवमा अर्को मोडको तर म कुरा गर्छु त्यो बादमा अहिले यति बुझौँ डाइनामिकमा चाहिँ के एउटा के हुन्छ डाइनामिक अटो डाइनामिक के अर्को डिजायरेबल ल बुझ्नु भयो नि त्यही भाषा बुझ्नु भयो हजुर डाइनामिकमा ल यो बुझ्नु भयो नि अब मैले भर्खर स्ट्याटिक कमान्ड दिएको ल स्ट्याटिक कमान्ड दिएर ट्रङ्क बनाएको यदि डाइनामिक बनाउने डाइनामिक डिजाइरेबल गर्ने चलो डाइनामिकबाट बनाउन ट्रङ्क एक्चुअली बुझ्यो नि म त तिलक यसो गर्छु ल तिलक यहाँ यो कमान्डलाई म हटाउँछु बेसनको कमान्ड एक्चुअली लेट मी रिमुभ द कमान्ड हटाएँ दिबा सर हजुर 2 मा पनि हटाउँछ ल 2 मा पनि उज्जवल सर त धेरै समयपछि आउनुभयो त नि हो सो इन्टरफेस ट्रङ्क चेक गर्छु सुनिल कुमार ट्रङ्क छ त सुनिल कुमार छैन अहिले छैन ल अनि यहाँ हेर्छु ल सो तपाईको स्विच पोर्ट गर्छु ल देवराज सर यहाँ ओके यो बाइ डिफल्ट सबै पोर्टहरु ल तपाईको यो 1 2 3 त हैन वास्तवमा 24 पोर्ट हो 24 पोर्ट हेर्छ तलमा 23 सुनिल कुमार हेरौँ ल यो हेर्दा कैसन छ लामो हेर्दा के छोटो हेर्दा कम त छोटो जग्गा म एकछिन भन्छु किन्न तेइस बाइ डिफल्ट के भन्छ सुनिल कुमार यो डिए भन्छ डाइनामिक अटो भन्छ ल बुझ्नु नि है यसलाई अब म गर्छु यहाँ देवराज सर इन्टरफेस अनि तपाईको रेन्ज F0/23 टु कति 24 हो के देवराज सर भन्छ ओके यस अनि स्विच पोर्ट अनि तपाईको मोड हैन डाइनामिक थियो हैन हो देवराज सर भन्दा डिजाइरेबल बनाएको हामीले डिजायरेबल डाइनामिक डिजायरेबल त्यो डिजायरेबलले नि त ट्रङ्क मेसेज पठाउँछ नि त मलाई बुझ्नु भयो डाइरेक्ट अटोलाई बुझ्यो बुझेन हजुर हैन अब यहाँ फेरि चेक गर्छु म सो इन्टरफेस ट्रङ्क भयो
देब्रा सर भयो हस् सर डिजारेबल हुन्छ ल यहाँ हेर्नुहोस् उत्तम बुझ्यौ बुझ्यो सर अब म यहाँबाट चेक गर्छु फेरि पिङ गर्छु अब चाहिँ पिङ हुन्छ ल यहाँनिर किनभने सेम भेरिएन्टको भेरिएन्ट ट्यागिङ पनि त्यसले अलाउ गर्छ नि त ट्रङ्कले देब्रा सर भयो हस् ट्रङ्क सर भनेको सर नेटिभ भिलेन नै हो सर होइन हो भाइ साहब मतलब नेटिभ भिलेन भनेको त जुन त्यो भिलेन हो जुन भिलेन चाहिँ अनट्याग भएर चल्छ र कस्तो अरे कन्ट्याक्ट अनट्याग भएर त ट्याग हुँदैन क्या त्यो त्यहाँ सर नेटिभ भिलेन 1 भन्दा आएको नि त्यो ट्रङ्कमा कहाँ यता देखाउनु त कमान्डमा खै होइन त्यो यस्तो नि त ट्रङ्कले नेटिभ भिलेन राख्छ क्या वास्तवमा त्यसको इन्फर्मेसन राख्छ क्या बुझ्यो नि मेरो कुरा भनेको अहिले चाहिँ राइट नाउ चाहिँ हाम्रो नेटिभ भिलेन कुन भिलेन छ अरे दिपराज सर म्यानेजमेन्ट भिलेन भिलेन 1 इज माई नेटिभ भिलेन राइट नाउ ल अर्को पनि हुनसक्छ बुझ्यो नि मेरो कुरा हजुर सर हजुर र ध्यान दिनु भएको छ ट्रङ्कमा के हुन्छ भने यतापट्टि नेटिभ भिलेन 1 छ नि पल्टि मस्ट बी कुन छ दिपराज सर 1 मै हुनुपर्छ उता 2 छ यता नेटिभ भिलेन कति हुनुपर्छ ए हजुर सर बुझ्नुभयो नि दिपराज सर हस् सर 1 कनेक्सन भयो म अलिकति बिचमा बुझेको छु भन त्यो जुन डिए र होइन जुन भन्नुभयो ट्रङ्क त्यो चाहिँ मैले बुझाइदिनँ स्ट्याटिक र डाइनामिक अलिकति सर्टकटमा यस्तो अवस्थामा स्ट्याटिक र डाइनामिकको कुरा गर्दा निकै लामो कुरा आउँछ सुनेको तर मोटामोटी यसरी बुझ्दा के हुन्छ स्ट्याटिक भनेको म्यानुअललाई भन्छ वास्तवमा म्यानुअल भनेको हामी आफैले गरेको होला म्यानुअललाई भन्छ स्ट्याटिक भनेको अनि डाइनामिक भनेको तपाईँको अटोमेसन ल अटोमेटिक अनि यसलाई कसरी छुट्याउनु कसरी यो हो भनेर अनि त्यो हेर्नुपर्छ सो मतलब इन्टरफेस पोर्टल के अरे यहाँ देखाइदिन्छ है सर देखाउनु पर्छ इन्टरफेस ल स्विच पोर्ट ल बुझ्नुभयो नि देवराज सर बुझ्नुभयो हस् यहाँ हेर्नुहोस् सबै तपाईँहरूले वास्तवमा कभी हामीसँग यस्तो सिन हुनसक्छ देवराज सर यहाँ हेर्नुहोस् सिनारियो सिनारी हुन्छ स्विच 1 अर्को एउटा गर्छु र वास्तवमा अर्को एउटा गर्छु वास्तवमा देवराज सर अनि म त गरौँ है एउटा सानो काम बस्ने गरौँ यो मेरो राउटर भनेको भिलेन कति छ देवराज सर भन्नु तपाईँ राउटर कुन छ यो राउटर त्यो भिलेन 2 3 4 5 मा हो 5 मा तर 5 मा गर्छु र यसको आइपी हाल्छु 5 नै हाल्छु 5 को ल इजी टु रिमेम्बरको लागि इनेबल कन्फिगर टर्मिनल इन्टरफेस gig 0/0 आईपी एड्रेस 55 क्या बात है 5.1 2.5.0 शट डाउन ल दिवस सर हस् सर यतापट्टि जान्छु म इन्टरफेस gig 0/0 आईपी एड्रेस 5.5 कति दिवस सर 2 यो भनेको 4 हो वास्तवमा भिलेन मतलब 5 हो 1 2 3 4 5 हो पिङ गर्छु म नि 1 ला गर्छु पढ्दै दिवस बुझ्नुभयो नि हस् सर पिङ हुन्छ भनेर हेर्नु ल वास्तवमा ट्रङ्क छ भिलेन आइडी सही छ भने पिङ हुन्छ र दिवस बुझ्नुभयो हस् सर भयो छैन भएको भयो अब भयो दिवस भयो बस तपाईले डिसाइड गर्न सक्नुहुन्छ र यो ट्रङ्कमा कुन भेरिएन्ट चलोस् नचलोस् भनेर डिसाइड गर्न सक्छ दिवस कस्तो अरे कुन भिलेन चल्छ भनेर डिसाइड गर्न सक्नु ट्रङ्कमा मैले मान्यो तपाईँको भेरिएन्ट तपाईँको 2 मात्रै चलोस् भनेर भन्नुहुन्छ 2 मात्रै चल्छ ल त्यो 5 चल्दैन होला बुझ्नुभयो नि हस् सर दिवस बुझ्नुभयो सर मैले यो स्विच 2 को साटोमा नि यो स्विच 2 हटाएर नि मैले एउटा मसिन मात्रै राखेँ भनेदेखि कसरी गर्ने हामीले मलाई सबै भिलेन 2 3 4 5 स्विच 1 को सबै चलाउनु पर्यो भनेपछि कसरी चलाउँछ कस्तो स्विच 1 को भनेको सर्भर जस्तै सपोज कस्तो सर्भर सबै भनेको भन्नाले हाम्रो मसिनहरु राखेको छ नि स्विचमा सर 1 2 3 4
हैन दिस त्यो त्यो मसिन नै भयो नि एउटा रुममै स्विचसँग मसिन ट्याग भयो गर्नु त्यो यो जुन चारवटा मसिन छ नि अब तपाईको स्विच 2 मा जुन छ नि यसको स्विच 2 को साटोमा चाहिँ मैले सिम्पली एउटा मसिन राखे त्यो एउटै स्विचमा हुने भयो नि मैले एउटा मसिन राखे हैन र मैले स्ट्याटिकली भिलन स्विच 1 को चाहिँ भिलन 3 2 हैन 3 2 3 4 5 चलाउनु पर्यो भने कसरी चलाउँछ त्यो सजिलो छ तपाई ट्रङ्क बनाइदिनुस् के भन्नुहुन्छ अरे ट्रङ्क कतिपय तपाईको ओएस हरुको मसिनहरुमा भेरिएन्ट आइडी पनि राख्ने ठाउँ हुन्छ र भन्दा स्विचमा बुझ्नु भएन के पोर्टमा के हुन्छ रे सर्भरको हजुर आइडी हाल्ने ठाउँ हुन्छ र नयाँ सर्भरतिर बुझ्नु कम्प्युटरतिर बुझ्नुभयो हजुर कि त ट्रङ्क बनाउनु सबै एलाउ भयो नि त बुझ्नु भएन ट्रङ्क बनाउनु भन्ने बुझ्नु भयो नि ट्रङ्क हामीले डीडी मा राख्नु पर्छ हैन डीडी तपाईको गर्दा पनि हुन्छ तपाईको यता डीडी गरेर त डीए गर्दा पनि हुन्छ डीए गरेर ट्रङ्क बनाउँदा पनि हुन्छ स्ट्याटिक ट्रङ्क बनाउँदा पनि हुन्छ बुझ्नुभयो हजुर बुझ्नुभयो मैले कुरा हजुर हजुर त्यो सर बुझ्नु भएन हजुर कि त सर्भरहरु नि वास्तवमा भेरिएन्ट आइडी सर्भरको पनि सर्भर हुन्छ भेरिएन्ट आइडी वाला भेरिएन्ट आइडी सपोर्ट गर्ने सर्भर पनि हुन्छ बुझ्नुभयो नि हजुर सर्भरहरु मसिनहरु ल दिला सर बुझ्नुभयो भएन बुझे सर आई विल ट्राई इट एकछिन म यहाँ चेक गर्छु यहाँ लेट मी चेक यहाँ छ ल दिला सर बुझ्नुभयो हजुर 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 बुझ्नुभयो नि हजुर सर बुझे सर तर सिम्पली मेसिनहरुमा चाहिँ त्यो ट्रङ्क गर्दिदा नि हुने रहेछ नि सर हुन्छ हुन्छ आकाश यहाँ हो अब देवरा सर यहाँ सबै सर यहाँ हेरौँ अब वास्तवमा म भेरिएन्ट 2 लाई मात्रै एलाउ गर्छु नि कसलाई मात्रै गर्छु तिलक भेरिएन्ट 2 गर्छु र यहाँ यसरी गर्ने भेरिएन्ट 2 लाई गर्दाखेरि त्यो भेरिएन्ट मेरो 5 हुन्छ हुँदैन कम्युनिकेसन हुँदैन हुँदैन ल स्विच पोर्ट ट्रङ्क गर्ने देवरा सर अलाउड गरिदिनु ल भेरिएन्ट कति 2 अलाउड मिलेन भेरिएन्ट कति देवरा सर 2 अब ट्रङ्कमा हेर्छु ल वास्तवमा सो इन्टरफेस के गर्छु म कति छ कति भेरिएन्ट मात्रै एलाउ छ देवरा सर भेरिएन्ट 2 मात्र छ भेरिएन्ट 2 मात्रै एलाउ छ र यहाँ त बुझ्नुभयो नि हजुर अब म राउटरबाट पिङ गर्छु पिङ हुन्छ भनेर राउटरबाट लेट मी गो अन द राउटर हुँदैन चलो म चेक गरिरहेछु फेरि भयो त देवरा सर छैन भएन हामीले स्पेसिफाई गरेको हो नि त भिलन हजुर हजुर भयो देवरा सर भएन हुँदैन पनि हुनु पनि हुँदैन ल देवरा सर बुझ्नुभयो नि अरु भिलनहरुलाई त ब्लक गरिसक्यो नि अब मल्टिपल गर्नुपर्यो चाहिँ तपाईको सिस्को राउटरमा चाहिँ स्पेस दिनुपर्छ ल तपाईले बुझ्नुभयो नि स्पेस कमा लिन्छ ल यो कन्फ्युज गर्छ वास्तवमा स्पेस हैन अहिले पहिला ट्रङ्क भित्र बस्नु पनि देवरा सर हामी स्पेस जस्तो लाग्छ मलाई हैन कमा नै हो देवरा सर यो कस्तो हुन्छ नि तपाईको हरेक आफ्नो आफ्नो हुन्छ देवरा सर बुझ्नुभयो मेरो कुरा हजुर हेलो देवरा सर हजुर सर म सुन्दैछु त उत्तम बुझ्दैछौ टुर फाइललाई अलाउ गर्यो बुझ्नुभयो हजुर यो चाहिँ कन्फ्युजन हुन्छ न घरि कि मलाई तपाईको 2 यो कमा हो कि मतलब क्वेशनमा कमा हो देवरा सर के रे कमा नै हो कतिको चाहिँ तपाईको स्पेस हुन्छ ल वास्तवमा कतिमा टेक्नोलोजीमा नि त्यो डिपेन्ड गर्छ ल त्यो स्पेस र कमा फरक हुन्छ बुझ्यो तिलक कतिले एलाउ भयो देवरा सर अब टुर फाइल अब यतापट्टि गर्छ अब हुन्छ न राउटर कम्युनिकेसन देवरा सर हुन्छ हुँदैन
हुन्छ 5 लाई हामीले अलाउ गरे हो नि त भयो दिबा भयो सर पिङ भयो यो ट्रङ्क हामीले उ गर्नु सकिन्छ ल अर्को भनेको अब नेटिभ भिलेन चाहिँ कहाँ युज हुन्छ नि वास्तवमा कहाँ युज गर्न सकिन्छ यसलाई राम्ररी भनेको देवराज सर यहाँनिर ल यहाँ हेर्नुहोस् मानिलिउँ देवराज सर यो मेरो भिलेन 5 भएछ कोही बात नहीं मेरो भिलेन कति भयो देवराज सर यो 5 मेरो भिलेन कति भयो देवराज सर 5 भयो यो भिलेन 5 को चाहिँ तपाईको एउटा तपाईको यस्तो छ ल वास्तवमा यहाँ बीचमा राख्दा हुन्छ उता राख्दा हुन्छ इच्छा कुरा र वास्तवमा माने यदि यस्तो एउटा ताने मैले यहाँ ताने अनि मेरो हब रहेछ के रहेछ देवराज सर यहाँ हबमा त लेयर 1 हो कति अरे देवराज सर लेयर 1 L1 हो वास्तवमा अनि अब एउटा मसिन राखे मान्नु फर एक्जाम्पल अनि यसलाई ट्रङ्कमा लगे ल ट्रङ्कमा लगे हैन किनभने अर्को पनि हुन सक्छ नि त बुझ्नु भएन यहाँ यो ट्रङ्कमा लान्छु वास्तवमा ट्रङ्कमा लगेर मैले तपाईको यहाँ हबले त तपाईको यहाँ ट्याग अनट्याग गर्न सक्दैन हब त लेयर 1 हो बुझ्नु नि हजुर यो केसमा चाहिँ देवराज सर कस्तो हुन्छ तपाईको हामीले भिलेन 5 लाई के गर्नुपर्छ हामीले देवराज सर नेटिभ बनाउनुपर्छ र कसरी देवराज सर नेटिभ बनाउनु पर्यो नेटिभ बनाउनु देवराज सर बुझ्नुभयो हैन स्विचमा नेटिभ गर्नु पर्यो भिलान 5 ला भनेपछि हाम्रो हबमा चाहिँ भिलान 5 को मात्र एलाउ गर्नु भयो नि सर हजुर हजुर मतलब त्यो यो ट्रङ्क पोर्टमा हजुर बुझ्नुभयो नि भनेको त्यो हबलाई बीचमा यहाँ राख्दा पनि हुन्छ देवराज सर यहाँ राखेर यसरी मसिन राख्दा पनि हुन्छ उता उतातिर राख्छ बीचमा घिनलाग्दो बनाउँदैन ल देवराज सर हजुर बुझ्यो तिलक सर त्यो हबले भिलेन चिन्ने भएन नि त हजुर चिन्दैन नि तर त्यस्तो बेला चाहिँ त्यो नेटिभ भिलेन चाहिन्छ ल त्यस्तो बेला चाहिँ युज हुन्छ नेटिभ भिलेनको युज नम्बर 1 ब्रिज पाएछ त्यो त हब हबै छैन क्या यो उसमा ठीक है सर खै त यो ग्रुपमा त तिलक मात्रै अलिक स्टेबल छ त हौ तिलक र देवराज सर अरू सबै चुपचाप छ त वास्तवमा उत्तम ढुस भयो क्या हो छैन सर ढुस भयो हैन यहाँ हेरौँ न उत्तम मैले तपाईँको कुनै पनि पोर्टमा हाल्छु गिगमा हाल्दा भन्छ देवराज सर मतलब भएन ल बुझ्नुभयो हजुर अनि यहाँ हबमा हालिदिन्छु ल वास्तवमा किनभने गिग अटो नेगोसिएसनमा होला समस्या भएन अटोमेटिक 10 MBPS मा आउँछ ल राउटर राख्दा हुन्छ सर्भर राख्दा हुन्छ इच्छा कुरा ल वास्तवमा हाम्रो पिङ मात्र हुनु हो देवराज सर त्यो भएर तपाईको त्यो सर्भर राखे पनि राउटर राखे पनि जे राख्ने एउटै कुरा होला पिङ मात्रै भएन भइहाल्यो नि देवराज सर बुझ्नु भएन हो नि सर यस्तो छ ल मेरो देवराज सर बुझ्नुभयो यहाँ हजुर यो पोर्टलाई सर म के गर्छु यसलाई ट्रङ्क गर्छु ल वास्तव गिगलाई देवराज सर बुझ्नुभयो नि अनि ट्रङ्क हजुर किनभने इट कुड बी द मल्टिपल भिलेन आउन सक्छ नि त पल्लोपट्टि बुझ्नु भएन हजुर 80501 टु चाहिँ हो देवराज सर कि 1 हो त्यो मलाई हेर्नु पर्छ 2 हो देवराज सर यहाँ 2 स्विच माउन्ट ट्रङ्क भयो अब यसो गर्छु भाषा ट्रङ्क भएपछि त जुनै पनि भिलेन एउटा एलाउ हुन्छ हुँदैन देवराज सर हजुर हुन्छ अब सर्भरमा एउटा आइपी एड्रेस हाल्छु म देवराज सर यहाँनिर हाल्छु म 5.5.5. तपाईँको 3 हालेँ मैले हैन एउटा पिङ मार्छु म हुँदैन 5 लाई त हुन्छ हुँदैन देवराज सर एउटा भन्नु न हुन्छ हुँदैन हुँदैन सर हुँदैन किन हुँदैन भन्नुहोस् त्यो पनि 2 र 5 लाई मात्र अलाउ गरे हो र हाम्रो आइपी एड्रेस 3 मा राख्यो हो त्यस्तो होइन नि हो देवराज सर प्रिन्सिपललाई बुझ्नु न देवराज सर मेरो प्याकेट त्यहाँबाट जेनेरेट हुन्छ वास्तव सर्भरबाट जेनेरेट भएर त्यो गिग 0/2 भन्दा मेरो ट्रङ्कमा छ नि त के भन्छ उत्तम ट्रङ्कमा छ ट्रङ्कमा त्यसले त जुनै भिलेनको पनि लान्छ नि जुनै भिलेनको ल्याउँछ नि त्यसले तर पिङ हुँदैन नि सर हामीले त्यो
त्योभन्दा अगाडिको स्विचमा त हामीले 2 र 5 लाई मात्र अलाउ गरे हो नि त अन्त 5 पे हो यो 5 पनि वास्तवमा 2 र 5 नै त हो वास्तवमा यहाँ यो 5 बिलियन 5 हेर न यो मिलेन 5 सर बिलियन 5 हेर त नेटवर्क मिलेन नि त सर हाम्रो होइन के फरक पर्दैन त्यो 24 बिट र 8 बिट के फरक पर्दैन ल देवराज सर त्यो मैले तपाईँलाई भन्नु बिर्सेको छु त्यो के फरक पर्दैन पिङ हुन्छ ल बुझ्नु नि यो के फरक पर्दैन ल त्यसको कारण छ ल म तपाईँलाई भन्छु वास्तवमा अहिलेको लागि चाहिँ तपाईँले केही फरक पर्दैन लेख्नु सम्झिनुहोस् किन अस्ति हामीले तिलक स्टार्टिङ आउने कम्प्युटरहरूमा हामीले सबै 24 बिट बनायौँ न त बनायौँ त तिलक हजुर त्यो 8 बिट नै भएको थिएन भन त उत्तम थियो त्यो कारण छ ल वास्तवमा अटो समराइजेसन हुन्छ कि त्यो म भन्छु ल अहिले चाहिँ तपाईँहरूले बेसर बुझ्नुहोस् तपाईँको नेटवर्क तपाईँको त्यसरी भएन के फरक पर्दैन ल धेरै भयो भने चाहिँ फरक पर्छ थोरै भयो भने के फरक पर्दैन ल क्लास फुलमा चाहिँ के भयो क्लास फुलले क्लास टेस्टा कम्प्लिट गर्छ ल उत्तम हुन्छ सर त्यसरी बुझ्नु भयो देवराज सर बुझ्नुभयो गाह्रो भयो बुझ्नलाई सर होइन यस्तो वास्तवमा कस्तो भने चलो अटो समराइजेसन यसको कस्तो कहानी खत्तम गरिएन देवराज अब गाह्रो बुझ्नु गाह्रो भयो अब गाह्रो भयो भएन भन्नु न अब मलाई गाह्रै भयो सर अनि मतलब नेटवर्क मिल्यो त देवराज सर अहिले त नि मिल्यो पिङ त भएन त सर र पिङ भएन किन भएन अब चाहिँ मतलब त्यहाँ पोइन्ट त्यहाँ नै देवराज सर अब किनभने रिक्वेस्ट यसले हामीले त पठाउनु देवराज सर यो ट्रङ्कबाट प्रवेशभित्र ट्रङ्क भयो सबैले अलाउ हो किन उत्तम त ट्रङ्कले भिलेन अलाउ हुन्छ उताबाट फेरि फिर्ता मेरो आउँछ बुझेन मेरो कुरा तर यो हबले चाहिँ अनट्याग गरेर दिनु सक्दैन क्या वास्तवमा यसलाई बुझ्नु पनि कस्तो अरे देवराज सर अनट्याग गरेर दिन सकेन हबलाई ल बुझ्नु नि हबले अनट्याग गरेर दिनु सक्दैन वास्तवमा त्यस्तो भिलेन कुन त्यस्तो जहाँ चाहिँ हबले अनट्याग गरेर दिनु सक्छ भन्नु त नेटिभ भिलेन हो सर म्यानेजमेन्ट स्याबास नेटिभ भिलेन भनेपछि त्यो हामीले भिलेन 5 लाई के गर्नुपर्छ देवराज सर भिलेन 1 बनाउनु पर्यो होइन भिलेन नेटिभ भिलेन हौ देवराज सर कस्तो अरे कि जाने ट्रङ्कमै जाने स्विच पोर्ट ट्रङ्क नेटिभ भिलेन गर्ने ल अनि कतिलाई गर्ने देवराज सर 5 ल यतापट्टि ट्रङ्कमा मेरो नेटिभ भिलेन कति भयो देवराज सर 2 र 5 अलरेडी छ त 5 भयो ल कति भयो अरे 5 मा भयो नेटिभ भिलेन 5 भयो मेरो उतापट्टि 5 छ कि मेरो 1 त पल्लोपट्टि यहाँ त केही चेन्ज गरिन्छ नि त केही चेन्ज गर्दा के हुन्छ नि देवराज सर सर यहाँ त म त तपाईँको 1 नै हुन्छ नेटिभ भिलेन के हुन्छ नि त्योबाट यहाँ के मेसेज आयो यहाँ भिलेन मिसम्याच नेटिभ भिलेन के भयो मिसम्याच भयो यता पनि के बनाउनु पर्छ भिलेन 5 बनाउनु पर्यो हजुर हजुर सबैमा इन्टरफेस रेन्ज F0 स्ल्यास कति देवराज सर 23 to 24 स्विच पोर्ट के हो अनि नेटिभ के हो 5 यसको इन्टरफेस स्ट्रङ भयो देवराज सर हस् सर आइ भयो भएन यता गिगतिर के गर्नुपर्छ देवराज सर ट्रङ्क गर्नु त्यहाँ के गर्नुपर्छ त्यो गिगमा पनि ट्रङ्क होइन हौ ताम हो सबैतिर नेटिभ एउटै भिलेन हुन्छ नेटिभ एउटा स्विचमा नेटिभ भिलेन एउटै नम्बर हुनुपर्छ ल देवराज सबैतिर सबै ट्रङ्कमा मैले देवराज के गरेँ वास्तवमा उत्तम मैले के गरेँ सबैले यहाँ सुन्नुहोस् के गरेँ भने वास्तवमा बाइ डिफल्ट मेरो नेटिभ भिलेन 1 हुन्थ्यो वास्तवमा अस्ति भन्छ नेटिभ भिलेन अनट्याग भएर चल्छ वास्तवमा यहाँनिर देवराज सर अनट्याग भएर चल्छ अनि तपाईँको मेरो बाइ डिफल्ट यहाँनिर मेरो 1 थियो यहाँ पनि 1 थियो मेरो यहाँ पनि मेरो 1 थियो वास्तवमा मैले के गरेँ भने यसलाई 5 बनाएँ नेटिभ भिलेन 5 बनाएँ भनेपछि अब 1 अब ट्याग भएर चल्छ र 1 के भएर चल्छ देवराज सर अब अरू नर्मल भिलेन जस्तो हुन्छ र अरू के जस्तो हुन्छ अरे देवराज सर बुझ्दै हुनुहुन्छ छोरा बाबु हजुर हजुर अब पिङमा छ र अब हुन्छ हुँदैन ल अब चाहिँ भएन भने चाहिँ मैले बुझिनँ भन्दा हुन्छ देवराज सरले होगेले होगेले भयो देवराज सर भन्नाले हामी जुन भिलेन पास गर्यो त्यो भिलेन चाहिँ नेटिभ बनाउनु पर्यो भन्न खोज्छु होइन हौ यो कुराबाट के प्रमाणित भयो भने देवराज सर भिलेन साँच्चै नै नेटिभ भिलेन अनट्याग भएर आउँछ के भएर आउँछ अरे
अनट्र्याक भएर चल्यो त्यस्तो हामीले कलाकारिता गरेर यस्तो स्विचहरू हबतिर हाल्नु सकिँदैन क्या देवराज सर बुझ्नु पनि सर यो हबको ठाउँमा म्यानेज नन म्यानेज स्विच हाल्यो भने चाहिँ के हुन्छ सर नन म्याच स्विच हाल्यो भने नन म्याच स्विचले भिलियन आइडी बुझ्दैन त्यहाँ पनि ट्रङ्कै गर्नु पर्छ के गर्नु पर्छ अरे ट्रङ्कै गर्नु पर्यो गर्छ त्यो भिलियन आइडी तपाईँको छ अरे त्यसलाई नेटिभ गर्नुपर्छ देवराज सर बुझ्नुभयो हाँ सर चिन्दैन भने म त त्यो भिलियन चिन्दैन भने होइन आज मैले ठ्याक्कै यो प्रब्लम फेस गरेँ क्या त्यही भएर सोधेको सर अनि हेर्छ तपाईँलाई मल्टिपल भिलियन एलाउ गर्नु पनि ट्रङ्क ल के अरे देवराज सर ट्रङ्क अब तपाईँहरू चाहिँ अलिक गलत बुझ्नुहुन्छ क्या देवराज सर तपाईँहरू के बुझ्नुहुन्छ भने ट्रङ्क भनेको दुईवटा स्विच जोड्नु मात्रै भन्नुहुन्छ जस्तो यहाँदेखि वाइफाई राख्नु पऱ्यो हामीले के गर्नुपर्छ देवराज सर ट्रङ्क गर्नु पर्यो अहिले वाइफाईमा सबैलाई दिन्छु र यहाँ तपाईँको सबैलाई दिने मेरो प्लान छ भने यहाँ के राख्नु छ यहाँ पोर्टमा यहाँ ट्रङ्क राख्नु पर्यो तर त्यसलाई चाहिँ नेटिभमा लानु पर्यो भने सर नेटिभमा चाहिँ यदि तपाईँसँग यस्तो हब छ यता नन मेरिट स्विच छ भने चाहिँ लानु पर्यो ल देवराज सर बुझ्नुभयो नि हो मेरो प्रब्लम यहीँनिर भयो क्या आज त्यही भएर देवराज सर ट्रङ्क गरिदिनु ल के गर्नु देवराज सर ट्रङ्क गरेर नेटिभ पार्नु पर्यो नि त सर हजुर नेटिभ पार्नु पर्यो नेटिभ गऱ्यो भने चाहिँ यस्तो पुरानो डिभाइसहरू रिड गर्छ तपाईँको बुझ्नुभयो नि हवस् सर उज्जवल लामा सर बुझ्दै हुन्छ कि जानुभयो हाम्रो उज्जवल सर किन दुईटा छ क्या हो ए सर बुझ्दै हुन्छ नि तेजेन्द्र सर सब ढुस तेजेन्द्र सर पनि ढुस सुन्नुभयो क्या हो सन्देश सर हेलो सन्देश सर देवराज सर सबै ढुस सुन्नुभएको छ देवराज सर अनि म छु त सर पढाउँदै गर्नु न सर तिलक त ढुस भएको छैन तिलक मेरो नेट गएको कि स्टुडेन्ट ढुस भएको मतलब उत्तम होइन सर हामी छौँ ए विशेष सर विशेष स्पेसल विशेष काम जानुभयो क्या हो विशेष सर बिएमा बिजी सब सरहरू सुन्नुभयो ऋतिक पनि ढुस भएछ अरे 4 जना मात्रै जिउँदा छ सुनील कुमार ढुस भएछ यस सर ए सुनील कुमार कोही बात नहीं अनि यस्तो लोजिकल कुरा हुन्छ देवराज सर तपाईको के भने यस्तो तार्किक कुराहरू हुन्छ कि तपाईको ढुस भयो भने त बुझिँदैन नि त भोलिपल्ट देवराज सर बुझ्नु मेरो कुरा उत्तम बुझ्यौ हो सर एकदम तार्किक कुरा जस्तो देवराज सर आज मैले प्रब्लम फेस गरेको थिएँ सर ठ्याक्कै स्विच हालेको भर्खर देवराज सरले सोधिराख्नु भएको छ तपाईको पोइन्ट भित्र पस्नु खोज्दै हुनुहुन्छ त्यो चाहिँ त्यो स्टुडेन्ट चाहिँ बुझ्छ क्या वास्तवमा बुझ्नु पनि अरूले त त्यो ढुस भयो भने त गाह्रो हुन्छ नि त्यो जस्ट स्टुडेन्टको लिस्ट मात्रै आउँछ तपाईको मेरो अगाडि यहाँबाट पिङ मार्छ र यो कति हो देवराज सर यहाँ यसको आइपी कति देवराज सर सर्भरको 5.3 एउटा पिङ मार्छ र वास्तवमा पिङ हुन्छ हुँदैन यताबाट 22 वर्ष गर्छ पिङ हुन्छ सर भयो देवराज सर भयो अब रियल स्विचमा पनि त्यही होला कुरा वास्तव नेटिभ भिलेन बाइ डिफल्ट त्यही हुन्छ वास्तवमा हैन कहाँ गयो हाम्रो स्विच यो नै होला वास्तव यही हो सर हाम्रो त्यो बाइ डिफल्ट नेटिभ भिलाइन हुन्छ नि वान हो त्यसलाई त्यतिकै छोडेर छुट्टै भिलाइन मात्रै बनाएर गरे नि हुन्छ होला नि कस्तो हो फेरि के पो भन्छ उत भन त लु फेरि नेटिभ भिलेन एउटै हुन्छ नेटिभ भिलेन हमेशा एउटै मात्रै हुन्छ एउटा स्विचमा कस्तो रे एउटा मात्रै एउटा स्विचमा ल चुनेर हैन एउटा मात्रै हुन्छ मल्टिपल बनाउन मिल्दैन सर मिल्दैन कुरा गइरह त ल उत्तम कस्तो रे यहाँ ल उत्तम यहाँ रियल स्विचमा आए म पासपोर्ट म सिस्को दिन्छु यहाँ बाहिर नेटिभ भिलेन कुन चाहिँ यहाँ देवराज सर वान वान छ ल बाइ डिफल्ट त्यही हो ल सो भिलेन बिया गर्छु
अब चाहिँ तपाईँले बुझ्नुभयो नेटिभ भिलेन अनट्याग भएको छ देवराज सर बुझ्नुभयो नि हस् बुझ्नु भएन बुझ्यो त रियल स्विचमा चाहिँ के हुँदैन देवराज सर सबै सरले हेर्नुहोस् यहाँ डाइरेक्ट भिलेन बनाउन सक्नु हुँदैन तपाईँले 2 3 4 5 गर्दै कमा दिएर क्या बात है कमा दिएर 2 3 4 5 6 जति दिनुहोस् 10 कमा 12 यसो दिन सक्नुहुन्छ बुझ्नुभयो देवराज सर हजुर सो भिलेन देवराज सर हेर्नु आयो सर आयो हैन आयो सर अब यसो गर्छु वास्तव म्यानेजमेन्ट भिलेनमा चलाउँछु वास्तवमा इन्टरफेस भिलेन तपाईँको मान्यो 1 आइपी एड्रेस 192.168.30 तपाईँको 81 0 नो शटडाउन देवराज सर अनि तपाईँको लाइन VTY 0 to 4 अनि देवराज सर पासपोर्ट सिस्को अनि लगइन गरिदिन्छु ल वास्तवमा अनि अब यसलाई म कहाँबाट चलाउँछु देवराज सर अब भिलान अब कहाँबाट गर्नुपर्छ कुन भिलानबाट हैन भिलेन 1 मा मैले आइपी 81 दिएर त्यो त टेलनेट गर्नु भयो नि सर अब भिलान 1 मा चाहिँ हाम्रो टेलनेट गर्छु ल देवराज सर अब के गर्छु म टेलनेट टेलनेट गर्छु अब यो कन्ट्रोल लगाइ हुन्छ नि त मलाई यो म काटिदिन्छु नि टेलनेट गर्छु ल यहाँ टेलनेट गर्छु न थ्रु आइपी एक्सेस हुने भयो नि सर अब थ्रु आइपी एक्सेस हुने भयो यहाँ आउँछ सबैले 100.168.30 कति हो 81 हैन देवराज सर हजुर अस्ति यही भनेको ल वास्तवमा कति आएछ देवराज सर पोर्ट नम्बर समथिङ कति राख्ने देवराज सर 23 हो कि जस्तो लाग्यो कति राख्ने 23 समथिङ कति आएको थियो त्यो कुछ भी आएको थियो गलत आएको 23 राख्नु ओपन गरिदिनुस् ल 81 कि कति गरे हो मैले वास्तवमा ओपन हुनु पर्ने किन भन्न देवराज सर 87 गर्नु भएको थियो कि हो सर खोइ कति गरे फेरि बिर्सिहाले फेरि डिस्कनेक्ट गरिहाल्यो कम्प्युटरलाई पनि यहाँ हेरौँ 80 कति कति गयो हामीले हो 83 या 87 हो सर 80 मा थियो सर 80 को सिरिज मा थियो 81 नै हो नि सर 80 को सिरिज मा थियो के त 81 अब भएछ न के भएछ देवराज सर उत्तम हजुर भर्खर एक्टिभ भएछ के भयो अरे भर्खर एक्टिभ हो टाइम लाग्यो अलिक टाइम लाग्यो नि त देवराज सर हामीले अलिक छिटो गर्नु खोज्छौँ मसिन भन्दा नि क्याशिङ भयो अलिक त्यो रियल डिभाइस अलिक ढिलो हुन्छ नि देवराज सर आयो हजुर लगइन भयो हैन देखाएछ काँचो अलिक ठुलो भएछ ल मेरो यो प्याकेट यसर यो तपाईँको खुट्टी हैन सर ठिकै छ चेन्ज यो त पनि सबै पोर्ट देखिएन नि उत्तम सर क्लियर देखाछ यो त पछाडि पोर्ट 47 कहाँ लेख्यो देखियो र ए तल आएछ नि त हैन उत्तम हजुर सर इन्टरफेस स्विच पोर्ट सुनिल कुमार ल बुझ्यो नि मेरो कुरा भयो देवराज सर हजुर आइपी राउट हुन्छ हुँदैन लेआउटमा देवराज सर हुँदैन ल स्याबास अनि सो आइपी स्याफ हुन्छ हुँदैन स्याफ पनि हुँदैन के अरे हो स्याबास देवराज सर अहिले बुझ्दै हुन्छ होइन लेयर 3 टेक्नोलोजी हो नि त के अरे यो लेयर 2 टेक्नोलोजीमा हुँदैन अब राउटिङमा त लेयर 3 भइगयो नि हैन यो त लेयर 2 हो नि त स्विच त त्यो भएर यो लेयर 3 नआएका देवराज सर बुझ्दै भयो नि हजुर हजुर सो भिलेन बिआर गर्छु वास्तवमा भिलेन तपाईको देखाइरहेछ वास्तवमा भिलेन 1 छ ल मेरो भिलेन 1 चाहिँ म्यानेजमेन्ट भिलेन हो यो सो आइपी इन्टरफेस बिआर गरेर आइपी एड्रेस चेक गर्छु आइपी एड्रेस 31 भयो देवराज सर हजुर पिङ मा आउँछ म पिङ 192.168.30 मा गेटबाट पिङ गर्छु पिङ मा देवराज सर बस अब पिङ गर्छु म तपाईको 100.1 तपाईको गुगललाई गर्छु गुगललाई हुन्छ देवराज सर पिङ गुगललाई हुँदैन गेटवे हालेको छैन हामीले हैन गेटवे हालेको छैन हामी कनेक्टेड पनि छैन अहिले फिलहाल म गेटवे हालिदिन्छु ल देवराज सर बुझ्नु त्यो त्यो स्विच छ मेरो इन्टरनेट आएको छ मैले के हाल्ने देवराज सर गेटवे डिफल्ट गेटवे हाल्छ आइपी राउट के हो कहाँसम्म ठेल्दिनु देवराज सर देवराज सर इनभ्यालिड इनपुट लिएन यो लेयर 2 मा लिँदैन ल यसरी बस्दा ल लेयर 3 मा चाहिँ लिन्छ कम्प्युटरमा पनि यही कमान्ड दिँदाखेरि लिन्छ र रुट एड भन्ने कमान्ड कम्प्युटरमा लिन्छ र यहाँ चाहिँ
आईपी डिफल्ट गेटवे भन्ने कमान्ड छ देवा सर के छ अरे आइपी डिफल्ट गेटवे अझै बास सर हजुर हजुर अब इन्टरनेट आउँछ र यदि इन्टरनेट तपाईको त्यो स्विचसम्म छ भने आउँछ र बुझ्नु नि त्यो अर्को स्विचसम्म अहिले यस्तो छ नि त यहाँ स्विच यहाँ हेर्नुहोस् दिस इज माई स्विच वेयर आई एम वर्किङ राइट नाउ इट्स what 190 डट कति हो उत्तम 68281 यो पोर्टदेखि अर्को स्विच छ र यो पोर्ट दिस इज अ स्विच 2 दिस स्विच 1 and in the switch 2 there is a net internet and here is a router IP is what Deba sir 192.1.3.30 बुझ्नुभयो नि गेटवे तपाईको आफ्नै गेटवे भयो नि सर अहिले म यहाँ छु बस्न मैले यसलाई पोइन्टिङ गर्दै यसलाई पोइन्टिङ गर्दै अब ट्राफिक यहाँ पुग्छ अनि राउटरले अगाडि फरवर्ड गर्छ नि त बुझ्नुभयो हैन हजुर देवा सर बुझ्नुभयो हजुर बुझेँ सर ओके अब यहाँ चलो चेक गर्छु न सबैको ठिकठाक छ अब गुगललाई पिङ हुन्छ ल हो गयो देवा सर अब त भइहाल्छ नि देवा सर हजुर सर बुझ्दैछौ बुझ्दैछु सर अब यहाँ स्टेबल तरिकाले वास्तवमा इन्टरफेस F0/ कुन छ पोर्ट नम्बर हेर्नुपर्छ र रुट आइबिटी बिआर गर्छु म फास्ट इथरनेट छ वास्तवमा कुन लाग्छ गिग पनि छ त्यहाँनिर गिग ट्रङ्कको लागि गिग राखिदिएको हुन्छ नभएर ट्रङ्कलाई के राखेको हुन्छ देवराज सर गिग राखेको हुन्छ गिग राखेको हुन्छ ट्रङ्क पोर्ट हुन्छ र इन्टरफेस गिग 0/1 स्विच पोर्ट मोड के गर्ने देवराज सर ट्रङ्क भयो डु सो इन्टरफेस अब कुन ट्रङ्क मेरो कुन हुन्छ गिग भयो देवराज सर हजुर मेरो गिग भएन ल किनभने मेरो रियलमा गिग कनेक्टेड छैन ल देवराज सर के छैन अरे कनेक्टेड छैन र त्यो भएर भएन ल वास्तव बुझ्नुभयो नि टेन्सन नगर्दा हुन्छ त्यो भएन ल पल्लोपट्टि अर्को स्विच राखेको छैन नि त मेरो मेन स्विच छैन नि त मेरो बुझ्नुभयो नि अब यस्तो है देवराज सर यो लेयर 2 हो त्यो भएर सो आइपी राउट चाहिँ हुँदैन देवराज सर बुझ्नुभयो नि यो हजुर बरु सो तपाईको म्याक एड्रेस चाहिँ हुन्छ ल वास्तवमा म्याक एड्रेस चाहिँ हुन्छ ल वास्तवमा टेबल ल भयो देवराज सर हजुर भयो थुप्रै म्याक एड्रेस आएछ ल वास्तवमा यो ब्रोडकास्ट म्याक एड्रेसमा आएछ बुझ्नुभयो सिपियुमा यो आएछ डाइनामिकली आएछ स्ट्याटिक म्याक एड्रेसमा आएको छ थुप्रै आएको छ बुझ्नुभयो नि त्यसलाई बुझ्दैछ अहिले भएको सो आइपी रुटको ठाउँमा चाहिँ यहाँ लेयर 2 मा के हुन्छ देवराज सर सो म्याक एड्रेस के हुन्छ टेबल हुन्छ ल सुनिल कुमार पनि लुस भएछ त अब चाहिँ त्यसलाई सर हजुर सर अब हेर्छु सो सिडिपी नेभर हेर्छु वास्तवमा नेभर मेरो स्विच तपाईको कुन छ 46 स्विच अर्को कुन स्विच छ मेरो WGS 29 कति छ 29 बाट स्विच छ ल यो स्विच अर्को जोडिएको र सिडिपी बाट त त्यो अस्ति मैले हेर्थे सिडिपी नेभर है वास्तवमा नेभरमा को छ भने अर्को एन्डमा ल देवा सर बुझ्नुभयो हजुर सर तेज सर जानुभयो क्या हो हुनुहुन्छ तेज सर बुझ्दै हुनुहुन्छ हजुर सर हजुर त्यो तपाईको हाम्रो त 29 मा कुन पोर्टमा जोडेछ देवराज सर फास्ट इथरनेट 07 मा औ 7 मा छ र वास्तवमा बुझ्नुभयो नि 46 मा जोडेर मेरो बुझ्नुभयो ए सर यो ट्रङ्कमा चाहिँ फास्ट इथरनेटमा जोडे हो सर हैन यस्तो छ क्या वास्तवमा यो यस्तो छ ल यहाँ लाखे मेरो यस्तो भएको छ टोपोलोजी यो सबैले हेर्नुस् तपाईहरुले यो एउटा मेरो स्विच भयो हाम्रो स्विच यो भयो ल वास्तवमा यो स्विच 1 मेरो यो भयो हैन बुझ्नुभयो हजुर अर्कोपट्टिको स्विच तपाईको एउटा स्विच 2 यो छ स्विच 2 कति छ 2950 को छ बुझ्नुभयो नि यो कति छ 29 यो कतिको छ 60 60 को त हाम्रो स्विच भन्दा बुझ्नुभयो हैन हजुर अनि यसको तपाईको कति छ यहाँ F0/ कति 46 छ उता कति छ कैसन जोडेको छ F0/07 सँग जोडेको छ बुझ्नु दिएको छ
हस् सर बुझ्नु न यो कुरा अब यो तपाईको 29-60 मा त गिग पोर्ट पनि हुन्छ मैले यो तारलाई गिगमा हाल्दा हुन्थ्यो तर मैले जुनमा भेटे त्यसमा हाल्दै थिएँ अघि बुझ्नुमा नि अघि तपाईको क्लास सुरु हुनु अगाडि ए हजुर हजुर गिगमा हाल्दा हुन्छ र वास्तवमा समस्या छैन तर चाहिँ टाइम चाहिँ लाग्छ र वास्तवमा त्यो अफ हुनुको लागि अनि मेरो उद्देश्य चाहिँ सिडिपी र वास्तवमा सो सिडिपी नेबर गर्दाखेरि चाहिँ कुन कुन स्विच छ वास्तवमा त्यो देखाउँछ र बुझ्नुमा नि हाम्रो छिमेकी स्विचहरू देवा सर बुझ्नुभयो हजुर सर ट्रङ्कलाई तपाईले के अरे तपाईको ट्रङ्कलाई तपाईले प्र्याक्टिस गर्नु होला तपाईको भोलिदेखि हामी तपाईको एसटिपी गर्छौं ल सबै सरहरु ढोसुरु भयो यार ल सरहरु सबैलाई गुड नाइट सरहरु सबैलाई छिटै भयो फर्स्ट टाइम भएन कि त्यही भएर